Bacteria swimming, we must always add the chlorine. त्यसकारण यहाँ नाचेको होस् ननाचेको होस् हामीले त्यो ब्याक्टेरिया मार्न क्लोरिन चाहिँ पानीमा हाल्नै पर्छ. But it is very interesting to see them swim and dance. माइक्रोसमा नाचिरहेको छ रमाइलो लाग्छ. तर कति चाहिँ चल्दैन तै पनि मान्छेले रोग चाहिँ लगाउँछ. यो जुम गरेर अलिकति कस्तो कस्तो देख्छ. नेपालको सबै मान्छेले पौडी खेल्न नजान्लान्. Not all bacteria can swim. त्यसैगरी सबै ब्याक्टेरिया नाच्न जान्दैन. पौडी खेल्न जान्दैन. Amen. Amen. So we now have some water here from the Paul, and Ajay, our scientist here in Kathmandu Valley, is working the microscope. हाम्रो अझै वैज्ञानिकले चाहिँ अब धारामा पानीबाट यहाँ ब्याक्टेरिया खोज्दै हुनुहुन्छ. We've given this microscope to swim Nepal. यो माइक्रोस्कोप चाहिँ यो स्विम सेफ वाटर इन्टरनेशनल मिनिस्ट्री नेपालको निम्ति उहाँले अमेरिकाबाट ल्याएर दिनु भएको छ. Because wherever we go, we want the peoples to care for the peoples. किनभनेदेखि जहाँ हामी जान्छौँ मानिसहरूको निम्ति हामी वास्ता गरेर उनीहरूलाई देखाइदिनु प्रमाण आजकल त जसले खै त किरा भन्छ अनि किरा चाहिँ देखाइदिनु पर्यो. We have such talent in this room and such talent in this city. धेरै There's जुम no need गरेपछि for the अलि people to come from outside. यस्तो विद्वान मान्छेहरू भमै देखाइदिनु. खुबी भएको मान्छेहरू यहाँ भइसकेपछि त अमेरिकाको मान्छे आउनै पर्दैन, सिक्न मात्रै पर्यो हामीले. You have the Bible. तपाईसँग बाइबल पनि छ. You have the gifts that God gave you. परमेश्वरले दिनुभएको विभिन्न वरदान ज्ञानहरू पनि हामीसँग छ. And now you have now learned from everything we know in America right here. अमेरिकामा हामीले जे जानेको छ तपाईँहरूले पनि नेपालमा बसेर त्यो कुरा सिक्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ. So now you can be the hands and feet of Jesus making safe water by chlorine. त्यसकारण अहिले हामी मानिसहरूलाई प्रेम गर्न निम्ति यसुकै हात खुट्टा जस्तो भएर गएर चाहिँ क्लोरिन बनाएर पानीलाई सुरक्षित बनाएर मान्छेलाई रोगबाट बचाउन सक्छौँ. But it's interesting, why will people use chlorine tomorrow if they did not use chlorine yesterday? हिजो अस्तिसम्म क्लोरिन प्रयोग नगरे पनि पानी त पिरहेको थियो, हामीलाई मरेको छैन. भोलिको दिनमा क्लोरिन हालेर प्रयोग गरिन्छ. Not everyone can see the microscope and be here with us today. सबैजनाले आज माइक्रोस्कोपमा आएर चाहिँ के गर्नु त देखिनन्. So we must motivate the people to make the water safe. हामीले चाहिँ पानी पिउने पानी सुरक्षित बनाउनु पर्छ भनेर मान्छेहरूलाई अभिप्रेरणा अथवा सचेत चाहिँ तुल्याउनु पर्यो. In very small tribal areas, it's easy for the pastor to come and meet the people at the water source, at the well. गाउँमा चाहिँ पास्टरले गाउँको मान्छेलाई जम्मा गरेर चाहिँ पानीको धारा अथवा इनारमा चाहिँ त्यो गरेर देखाउन सक्छ यहाँ पानी खराब छ भनेर. And when the pastor meets the mother or the daughter, he says, how are you doing? How is your family? त्यसपछि पास्टरले अब दिदीबहिनीहरू आमालाई भेटेर कस्तो छ तपाईँलाई पानी कस्तो छ भनेर सोध्न सक्छौँ. As pastors, this has been our role for a long time. वास्तवमा हामी पास्टर सेवकाई गरेर यो गरेको मान्छेलाई भेटेर तपाईँलाई कस्तो छ सन्चो विषय हामी सोध्दै गरेको छौँ. We meet the people, we ask how are they, we love the people at the well. Sorry? We meet the people, we love them, we ask how they are, we meet them at the well. त्यसै गरी हामीले इनारमा भेटेको मान्छेहरूलाई पनि हैन तपाईँ कस्तो हुनुहुन्छ सन्चो बिसन्चो हामी कुराकानी गर्छौँ. And maybe the mom says, well, my son is sick. हुनसक्छ त्यहाँ आएको एकजना आमाले चाहिँ हेर्नुहोस् त मेरो छोरा त बिरामी छ नि भन्लान्. We can then love them, we can then find them medicine. त्यसपछि त्यो बिरामीलाई प्रेम देखाउन निम्ति उसलाई कसरी औषधि दिने हामी प्रेम देखाउनु पर्यो. We can then talk about how over 80% of sickness comes from bad water. अनि त्यति बेला कोही बिरामी छ भन्दै उनीलाई त्यहाँ बताउनु पर्यो कि रोग बिरामी 80% भन्दा बढी रोग चाहिँ पानीको कारणले लाग्छ है भनेर हामीले जानकारी दिनु पर्यो. We can then add 2 caps full to her jug before she fills it with water. त्यसपछि त्यो पानी थाप्न धारामा इनारमा आएको गाग्रीमा चाहिँ पानी थाप्न भन्दा it completely mixes in the chlorine. ग्रुपमा बसेको हुन्छ. तर अब यो कभर स्लिप राखेपछि त्यसको सर्फेस टेन्सन बढी भएको कारणले त्यो थिचिन्छ के मुभ गर्न सक्दैन, हिँड्न सक्दैन. तर पनि यो अलाइभ ब्याक्टेरिया नै हो. क्लोरिन हाले भने चाहिँ धारामा आफै मिसिएर त्यो हल्लाउनै पर्दैन. So much easier. त्यो सजिलो हुन्छ. And then she carries the water home, and by the time she arrives, it is safe. उसले चाहिँ त्यो औषधि हालेको पानी घरमा पुर्याउँछ, घरमा बोकेर जाँदी बेला 10-15 मिनट 20-30 मिनटमा चाहिँ त्यहाँ भएको सबै कीटाणु त्यो औषधि मारिसकेको हुन्छ, पानी सुरक्षित भएको हुन्छ, पिउन लायक भएको हुन्छ. Because as we see bacteria, they don't die right away, some of them. हामीले चाहिँ औषधि हाल्ने बित्तिकै कति ब्याक्टेरियाहरू तुरुन्तै मर्दैन नि, कति टाइम लाग्छ. मुसा मर्न त कति टाइम लाग्छ. Some of them are very strong.
कतिजना ब्याक्टेरियाहरू त एकदम कडा आउँछ त्यसै एक औषधि हालेको 1 घन्टा पर्ख्यौँ भनेदेखि चाहिँ त्यसले सबै किरा मारिसक्छ। This afternoon, Ajay and I, we added a little more chlorine and we drank after just 20 minutes. तर हामीले चाहिँ अझै भाइ र मैले चाहिँ मात्राभन्दा अलिकति बढी हाल्यौँ र 20 मिनेटमै त्यो पानी पिइयो धाराको पानी। The more chlorine you add, the faster it kills the bacteria. जति धेरै औषधि हाल्यो त्यति धेरै चाँडै चाहिँ त्यसले कीटाणुहरू मार्छ। But if we add too much chlorine, तर यदि धेरै मात्राभन्दा धेरै बढी हाल्यौँ भने then the water doesn't taste good. पानीको स्वाद बिग्रिन्छ फेरि। So we want, the water must taste good. त्यसकारण पानीको स्वाद बिग्रिनु भएन, त्यो औषधि हाल्दाखेरि पानीको स्वाद नजाओस्, Or people won't use it. पानी बिग्रियो गनायो भने त मान्छेले पिउँदैन, प्रयोग गर्दैन। So we give instructions here to add 8 to 10 drops per liter. त्यसमा हामीले चाहिँ लेखेका छौँ 1 लिटर पानीमा 8 देखि 10 थोपा हाल्नुहोस्। Do we have an empty bottle there? त्यो खाली बोतल छ नि, खाली पानी छिटेको छ, साथीले चाहेछ। Let us see.